हालेलुया, हालेलुया। परमेश्वरको महिमा भएको होस्। आमेन। यीशु ख्रीष्ट हिजो आज र भोलि एक समानको परमेश्वर हुनुहुन्छ, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुन्छ। आमेन। उहाँ महिमाका परमेश्वर, सर्वशक्तिमान, सर्वोच्चमा विराजमान हुनुभएका परमेश्वर, तपाईँ मेरो पिता अब्बा हुनुहुन्छ, जसको उपस्थिति र छत्र छाहारीमा हामीले शरण पाउँदछौँ र आज हामीले उहाँमा नै यो कृपा पाएका छौँ, यो निगाह पाएका छौँ। हामीले हरेक परिस्थितिको बिचमा पनि उहाँसँगको लडाइँमा हिँड्नको लागि यो मौका, यो अवसर पाएका छौँ। र आज बिहान परमेश्वरको वचनबाट हजुरहरूको जीवनमा केही कुराहरू बातचित गर्न चाहन्छु। र वचनमा जानुभन्दा अगाडि ख्रिस्टको सिङ्गो शरीर, सिङ्गो मण्डलीलाई ख्रिस्ट येशूको नाउँमा ख्रिस्टीय अभिवादन, जय मसीह भनिकन अभिवादन गर्दछु। परमेश्वरलाई महिमा भएको होस्। आमेन। मण्डली परिवार, हामी बदलिन्छौँ तर हाम्रो परमेश्वर कहिले पनि बदलिनु हुँदैन। उहाँ हिजो आज र भोलि एक समानको परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई व्यक्तिगत रूपमा जान्नुहुन्छ। आमेन। हालेलुया। परमेश्वरको महिमा होस्, उहाँकै नाउँ उचालिएको होस्। हामीले बोल्ने हरेक शब्दबाट र हामीले फेर्ने हरेक श्वासबाट केवल प्रभुकै स्तुति भएको होस्। भजन सङ्ग्रहको पुस्तक 139 को 2 अनि 3 मा यसरी लेखिएको छ, तपाईले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईले मेरो बाहिरी जवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणसँग तपाईँ परिचित हुनुहुन्छ। आमेन। तपाईँ र मलाई व्यक्तिगत रूपमा चिन्नुहुने, जान्नुहुने परमेश्वर जीवित हुनुहुन्छ। हालेलुया। मण्डली परिवार, उनी जीवित परमेश्वर आज यो समय तपाईँ र मेरो बिचमा हिँडडुल गरिराख्नु भएको छ। उहाँ चाहिँ सारा ब्रह्माण्डका एकमात्र अधिपत्य मालिक हुनुहुन्छ, जसमा हामीले भरोसा लिएका छौँ, जसमा हामीले आड पाएका छौँ, जसमा हाम्रो भरोसा हामीले राखेका छौँ। आमेन। र आज बिहान परमेश्वरको वचन लुका 10 अध्यायको 23 पदबाट परमेश्वरको वचनलाई हजुरहरूको बिचमा बोल्न चाहन्छु। यहाँनिर हेर्ने भने प्रभु येशू ख्रिस्टले 70 जना चेलाहरूको छनौट गरिसकेपछि ती चेलाहरूको बिचमा बोल्नुभएको वचन हो यो। र प्रभु येशू ख्रिस्टले लुका 10 को 23 मा चेलाहरूतिर फर्केर उहाँले तिनीहरूलाई गुप्तमा भन्नुभयो, गुप्तमा बताउनु भयो। आमेन। एकान्तमा बताउनु भयो। धन्य हुन् ती आँखा जसले तिमीहरूले देखेका यी कुराहरू देख्दछन्। आमेन। धन्य हुन् ती आँखा जसले तिमीहरूले देखेका यी कुराहरू देख्दछन्। आउनुहोस् हामी वचनको रहस्यको लागि प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिन्छु यस समयको लागि। तपाईँ मेरो पिता अब्बा हुनुहुन्छ, तपाईँ मेरो उद्धारक, मेरा मुक्तिदाता हुनुहुन्छ। तपाईँको महिमा यो बिहानी प्रभु हरेक मण्डलीको जीवनबाट तपाईँले बताउनुहोस् पिता। जुन कुराहरू तपाईँको प्रियहरूले यो दिनसम्म देखेका छैनन् पिता, ती कुरा आज बिहान तपाईँले देखाउँदै हुनुहुन्छ। ती कुरा आज बिहान तपाईँले हरेकको आत्मिकी आँखा खोलिकन पिता तपाईँको महिमाको मार्गलाई तपाईँले मार्ग निर्देशन गर्नुहुनेछ। यसमा यो बिहानी तपाईँले दिनुभएको वचनलाई तपाईँको हातमा राख्दछु पिता। तपाईँको वचनको रहस्यलाई, त्यो रेभलेसनलाई तपाईँले खोलिदिनुहोस् येशूको नाममा। आमेन। परमेश्वरको महिमा भएको होस्। धन्य हुन् ती आँखा जसले तिमीहरूले देखेका यी कुराहरू देख्दछन् भनिकन प्रभु येशूले आफ्ना चेलाहरूलाई देखे भन्नुभयो। यी चेलाहरूले
के देखेका थिए त? यी चेलाहरूले यो कुरा देखेका थिए कि पिताको महिमालाई पुत्रमा देखिराखेका थिए। आमेन। यी चेलाहरूले पिताको महिमा पुत्रमा देखिराखेका थिए। किन भन्दाखेरि पुत्र को हुनुहुन्छ भनेर यी चेलाहरूले चिन्न सकेका थिए। आमेन। 12 चेलाहरू र 70 चेलाहरूले प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनिकन चिन्न सके, जसको कारणले प्रभुलाई पछ्याए र प्रभुले दिनुभएको आज्ञालाई पालन गरेर यी चेलाहरू प्रभुको राज्य विस्तारमा अगाडि बढेको हामी पाउँदछौँ। मण्डली परिवार, यहाँनिर हामीले हेर्ने भने लुका 10:21 त्यही बेला येशू पवित्र आत्मामा उल्लासित हुनुभयो, भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका परम प्रभु, म तपाईँमा धन्यवाद चढाउँदछु, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राखेर बालकहरूलाई प्रकट गर्नुभयो, किनकि पिता तपाईँलाई यही असल लाग्यो। मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पुत्र को हो भनी पिता बाहेक कसैले जान्दैन। पिता को हुनुहुन्छ भनी पुत्रले बाहेक र पुत्रले उहाँलाई जस कहाँ प्रकट गर्ने इच्छा गर्दछ त्यसले बाहेक अरू कसैले जान्दैन भनिकन प्रभु येशूले चेलाहरूलाई बताउनु भयो। मण्डली परिवार, यहाँनिर परमेश्वरको राज्यको रहस्य चाहिँ समझदार मानिसहरू, बुद्धिजीवीहरूको समझ शक्तिबाट लुकाएर परमेश्वरले निर्बुद्धिहरूलाई, बालकहरूलाई प्रकट गर्नुभयो। जो हामीलाई थाहा छ, माछा मार्नेहरूको बीचमा अनि कष्टले पेलिएकाहरूको बीचमा, अभाव र घटीकमीमा भएकाहरू बीचमा, अनि जो दैनिक भोजनको लागि बिहान बेलुका आफ्नो मेहनत गर्नेहरूको बीचमा प्रभु येशूले आफूलाई त्यस स्थानमा प्रकट गर्नुभयो। उहाँ गरिब भएर यस संसारमा आउनुभयो। मण्डली परिवार, यहाँनिर हामीले हेर्ने भने प्रभु येशूलाई पछ्याउने व्यक्तिहरूलाई हेर्ने भने जसलाई प्रभुले भन्नुभयो मलाई पछ्याऊ, ती कुनै ठुलो घरानाका व्यक्तिहरू थिएनन्, जो विपन्न परिवारका, अति नै दुःखदायी परिस्थितिमा रहेका र कष्टमा दिनहरू बिताएका व्यक्तिहरू थिए। ती व्यक्तिहरूको बीचमा प्रभु येशूले आफूलाई प्रकट गर्नुभयो र उहाँलाई चिन्ने त्यो हृदय चाहिँ हरेकको आत्मिक आँखाहरूलाई खोलिदिनु भयो र ती मानिसहरूलाई विभिन्न पृष्ठभूमि र समुदायबाट प्रभुले चुन्नुभयो, बोलाउनु भयो र छनौट गर्नुभयो र उहाँले त्यो जिम्मेवारी दिनुभयो र ती चेलाहरूलाई निश्चित आफू जान चाहनुभएको ठाउँतर्फ 2 जना गरेर उहाँले पठाउनु भयो र भन्नुभयो कि धन्य हुन् ती आँखा जसले तिनीहरूले देखेका यी कुराहरू देख्दछन्। आज यी कुराहरूले, यी चेलाहरूले देखेको कुराहरू के तपाईँले र मैले देखिराखेका छौँ? यी चेलाहरूले चाहिँ पुत्रमा पिताको त्यो महिमा देखिराखेका थिए। प्रभु येशू ख्रीष्ट नै पितामा, पिताको त्यो महिमा हुनुहुन्थ्यो। जब मानव जातिको पापको लागि आउनु भएको थुमा, जसलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनिकन चिन्न सकेका थिए, जान्न सकेका थिए। प्रभु येशू ख्रीष्टले 24 के भन्नुभयो भने लुका 10:24 किनकि म तिमीहरूलाई भन्दछु, धेरै अगमवक्ताहरू र राजाहरूले तिमीहरूले जे देख्दछौ ती देख्ने इच्छा गरेका थिए तर देखेनन्, र जे तिमीहरूले सुन्दछौ ती सुन्ने इच्छा गरेका थिए तर सुनेनन् भनिकन प्रभु येशूले चेलालाई बताउनु भयो। धेरै राजाहरूले अनि अगमवक्ताहरूले पनि नदेखेका कुराहरू तिमीहरू देखेका छौ भनिकन प्रभुले भन्नुभयो। यसको पछाडिको कुरा चाहिँ परमेश्वरको त्यो उद्धार, त्यो मुक्तिको मार्गलाई प्रत्यक्ष रूपमा यी चेलाहरूले देखिराखेका थिए। परमेश्वरबाटको त्यो महिमालाई देखिराखेका थिए
अनि यिनीहरू ती कुराहरू सुनिराखेका थिए कि परमेश्वरको राज्यमा आमेन यिनीहरू जे देखे जे सुने यिनीहरूले सुनेका कुरा यही थिए, ख्रिस्ट नै तो जीवन हुनुहुन्छ, ख्रिस्ट नै तो जीवन हुनुहुन्छ जसमा उद्धार र मुक्ति छ, जो परमेश्वरका पुत्र हुनुहुन्छ। यिनीहरू देखेका अचम्मका मिराकल्सहरू, प्रभुको जीवनमा भएका कार्यहरू यिनीहरूले देखिराखेका थिए। मण्डली परिवार, प्रभुलाई यिनीहरूले हृदयबाट भित्रबाट चिन्न सके, जसको कारणले प्रभुलाई पछ्याए। आज हामीले प्रभुलाई यदि सही ढङ्गबाट चिनेका छौँ भने हामीले परमेश्वरको प्रेमलाई पनि हामी बुझ्न सक्छौँ र प्रभुका जनहरूलाई पनि हामीले चिन्न सक्छौँ। अनि कैयौँ पटक हामी प्रभुलाई चिन्दछु भन्छौँ, प्रभुलाई चिन्दछु भन्छौँ, तर हामीले वास्तवमै चिनेका छौँ त? के हामीले वास्तवमा चिनेका छौँ त? प्रभुलाई चिन्ने व्यक्तिहरूको विषयमा प्रभु येशूले बताउनु भएको परमेश्वरको वचनले के भन्दछ त? पहिलो यूहन्ना 4:20 गएर हेर्ने हो भने, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन भनेर यहाँनिर लेखिएको छ। यस कारणले गर्दा प्रभुलाई चिन्ने व्यक्तिले कसैलाई तिरस्कार गर्दैन, कसैलाई घृणा गर्दैन, अनि परमेश्वरको वचनको विरुद्धमा हिँड्दैन, संसारसँग सम्झौता गर्दैन। मण्डली परिवार, यस कारणले प्रभु येशू ख्रिस्टले एउटा कुरा के भन्नुभएको छ भने, जुन कुरा चाहिँ अगमवक्ताहरू र राजाहरूले देख्ने इच्छा गरे तर ती देखेनन्, जुन कुरा चाहिँ तिमीहरूले देखेका छौ भनिकन भन्नुभएको छ। यस कारणले आज तपाईँ र ममा पनि यी राजा र अगमवक्ताले नदेखेका कुराहरू हुन सक्छन्। हाम्रो आत्मिक आँखाहरूमा पट्टी लागेको हुनसक्छ, बन्द भएको हुनसक्छ। जसरी चेलाहरूको आत्मिक आँखाहरू प्रभुले खोलिदिनु भएको थियो र उहाँले गुप्तमा यी कुराहरू बताउनु भएको थियो। यी कुराहरू चाहिँ गुप्तमा बताउनु भएको थियो। यो एउटा रहस्यमय कुरा हो। जब तपाईँ परमेश्वरको वचनको आज्ञाकारितामा हुनुहुन्छ, जब तपाईँ प्रभुको घनिष्ठ सम्बन्धमा हुनुहुन्छ, उहाँसँगको सम्बन्धमा अगाडि बढ्नुहुन्छ नि, उहाँका गुप्त कुराहरू प्रभुले तपाईँलाई खोल्नुहुनेछ। आमेन। जसरी यहाँ चेलाहरूलाई मात्रै यी कुराहरू प्रभुले खोल्नुभयो। मण्डली परिवार, आज हामी प्रभुलाई चिनेर पनि हामीले एउटा जिम्मेवारी पाएका छौँ। त्यो जिम्मेवारी वहन गर्नलाई हामीले कैयौँ पटक चाहिँ आले टाले गरेका हुन सक्छौँ। कतिपय पटक हामी ख्रिस्टको प्रेमलाई थाहा गरेर पनि, चिनेर पनि, महसुस गरेर पनि हामी आफ्नै स्वविवेकमा हिँडिराखेका हुन सक्छौँ। मण्डली परिवार, प्रभु येशू ख्रिस्टले के भन्नुभयो? मत्ती 12:33 कि रुखलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाऊ र त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ भनिकन प्रभुले भन्नुभएको छ। मण्डली परिवार, अनि तपाईँ र मलाई चाहिँ परमेश्वरको राज्यमा एउटा मालिकको रूपमा, कृषकको रूपमा राख्नु भएको छ। अनि तपाईँ र मेरो काम चाहिँ परमेश्वरको हात हतियारलाई धारण गरेर त्यो औजारहरूलाई हामीले उहाँको खर्कमा, उहाँको चाहिँ खेतमा प्रयोग गर्नुपर्ने हुन्छ। अनि कैयौँ पटक हामी यस्तो तरिकाले त्यो कलमी गर्छौँ कि जसको फलहरू चाहिँ तपाईँले र मैले आशा गरेको भन्दा फरक तरिकाले
फलिराखेको हुन्छ। मण्डली परिवार, अनि कि त रुखलाई असल बनाऊ त्यसले असलै फल दिन्छ, कि त रुखलाई खराब बनाऊ त्यसले खराबै फल दिन्छ। यो कुरा चाहिँ कस्तो कुरा हो भन्दाखेरि हामीले कस्तो प्रकारको शिक्षा दिइराखेका छौँ मण्डलीमा, हामीले कस्तो प्रकारको जीवनशैली जिइराखेका छौँ, अनि हाम्रो जीवन गवाई चाहिँ कस्तो प्रकारको बनिराखेको छ। एउटा सानो बालकलाई जस्तो प्रकारले घरमा शिक्षा दियो, पहिलो पाठशाला बालकको आफ्नै घर भएको कारणले आमाले बोल्ने कुरा, बच्चाले बोल्ने कुरा नै बच्चाले सिकिराखेको हुन्छ। आमाको स्वभाव पनि त्यो बच्चाले सिकिराखेको हुन्छ, अनि बुबाको स्वभाव पनि त्यो बच्चाले सिकिराखेको हुन्छ। र जे कुराहरू हाम्रो घरमा हामी जस्तो प्रकारको व्यवहार गर्छौँ, जस्तो प्रकारको बोली बोल्छौँ, त्यो बच्चाले त्यस्तै परिवारले चाहिँ सिकिराखेको हुन्छ। अनि त्यो बच्चाको जीवन चाहिँ त्यस्तै प्रकारले जरा गाडिँदै जान्छ, र त्यो बच्चाको जीवन चाहिँ त्यसै प्रकारले चाहिँ हुर्कन सुरु गर्दछ। यस कारणले आज हामीले मण्डलीमा कस्तो प्रकारको कलमी बाँधिराखेका छौँ, असल फल फलाउने कलमी बाँधेका छौँ, अथवा हामीले खराब फल फलाउने कलमी बाँधेका छौँ, जो हामी आफैभित्र त्यो चाहिँ निर्भर रहन्छ। हाम्रो जीवनशैली कस्तो प्रकारको छ र हामी कस्तो प्रकारको काम गरिराखेका छौँ, त्यही मुताबिक तपाईँ र मलाई पछ्याउनेहरूले पनि सिकिराखेका हुन्छन्। मण्डली परिवार, अनि कतिपय पटक हामी एउटा शिक्षकले यस्तो कुरा सिकाउँछ विद्यार्थीहरूलाई, बाबु नानीहरू चुरोट पिउन हुँदैन, खैनी खान हुँदैन, जाँडक्सी खान हुँदैन भनेर भनिराखेको हुन्छ। अनि फेरि त्यही विद्यार्थीले त्यही टिचरलाई बेलुका पख चाहिँ अथवा कुनै समय जाँड खाएर माथि राखेको भेट्न पनि सक्छ, अनि चुरोट खाँदै गरेको देख्न पनि सक्छ। यस कारणले हामी बोली र मुखले ठिक्क नपारौँ, अनि यो शिक्षक जस्तो यदि हामी बनेका छौँ भने हामीले कस्तो प्रकारको कलमी बाँधिराखेका छौँ, रुखलाई कस्तो प्रकारले निर्माण गरिराखेका छौँ। आज तपाईँले जस्तो प्रकारको कलमी बाँध्नुहुन्छ, जस्तो प्रकारको रुखलाई बनाउनुहुन्छ, त्यस्तै प्रकारको फल चाहिँ फल्नेछ, त्यो समयसँगै फल्नेछ। र त्यस कुराको लेखा तपाईँ र मैले प्रभुलाई दिन पर्नेछ। कतिपय पटक हामी फल्ना यस्तो, भिस्काना यस्तो, हामी त्यो व्यक्ति त्यस्तो भनिकन कयौँ पटक हामी अर्को व्यक्तिलाई त्यो कुराहरू भनिराखेका हुन्छौँ, अर्को व्यक्तिसँग हामी यस्तै कुरा गरिराखेका हुन्छौँ। अनि साउनमा आँखा फुटेको गोरु जस्तै हामी हरियो देखिराखेका हुन्छौँ। अनि फल्नाले यस्तो भनेको थियो, त्यो व्यक्ति यस्तै त होला नि, त्यो मान्छे त्यस्तै त होला नि, त्यसको त खाली समस्या मात्रै देखाउँछ, त्यो त जीवनमा यस्तो छ, खाली उस्तो छ, यस्तो प्रकारको कुराहरू हामी गरिराखेका हुन्छौँ। यो कुराले चाहिँ सुन्ने व्यक्तिको जीवनमा हामी कस्तो प्रकारको विषहरू हालिराखेका हुन्छौँ, कस्तो प्रकारको औषधि चाहिँ हालिराखेका हुन्छौँ त्यो रुखमा चाहिँ, अनि त्यही पोषण प्राप्त गरिराखेको हुन्छ त्यो रुखले चाहिँ, अनि त्यसको फल पनि त्यही अनुसार चाहिँ फल्न सुरु गर्छ। यहाँनिर प्रभु येशू ख्रीष्ट को हुन्छ भनिकन प्रभुलाई संसारका मानिसले चिनेनन्, प्रभुलाई संसारका मानिसले चिनेनन्, त्यसैले त ढुङ्गाले हाने। उहाँले गर्नुभएको अचम्मका कामहरूलाई पनि यसले त भूतहरूको मालिक बालजिबुलबाट पो भूतहरू निकाल्छ त भन्नसम्म यहुदीहरू पछि परेनन्। आज यही यहुदी जस्तै हामी हुन सक्छौँ। हामीमा प्रभुले तिमीहरू अट्टेरी र हठी पुस्ता हो भनेर भन्नुभयो, ढोगीहरू भनेर भन्नुभयो, सर्पका बच्चाहरू भनेर भन्नुभयो, जसले चाहिँ गोमन साँपले जस्तै विष चाहिँ छर्ने काम गर्दछ। आज हामीले बोलेको वचन चाहिँ परमेश्वरको अनुग्रह र कृपाको वचन हुनुपर्ने ठाउँमा कैयौँ पटक चाहिँ यो साँपको बच्चाले छोड्ने विष जस्तै तरिकाबाट हामीले राम्रै बोलेको भए तापनि त्यो कुराहरू अनि अर्को व्यक्तिमा चाहिँ सरिराखेको हुन्छ।
अनि त्यो व्यक्तिले अर्कोलाई अर्कोले अर्कोलाई अर्कोले अर्कोलाई अनि प्रभुको जनको चाहिँ त्यहाँ भयङ्कर बदनाम, त्यहाँ भयङ्कर चाहिँ प्रभुको जनको चाहिँ बदनाम। प्रभुले के भन्नुभयो? जसले मलाई ग्रहण गर्छ त्यसले तिमीहरूलाई ग्रहण गर्छ भन्ने कुरा यहाँ प्रभुले के भन्नुभयो? लुका 10:16 जसले तिमीहरूका कुरा सुन्छ त्यसले मेरो कुरा सुन्छ, जसले तिमीहरूलाई अस्वीकार गर्दछ त्यसले मलाई अस्वीकार गर्दछ, र जसले मलाई अस्वीकार गर्दछ त्यसले मलाई पठाउनेलाई अस्वीकार गर्दछ भनेर भन्नुभयो। तिमीहरूलाई पनि अस्वीकार गर्नेले चाहिँ मलाई अस्वीकार गर्छ, अनि मलाई अस्वीकार गर्नेले मलाई पठाउनेलाई अस्वीकार गर्छ भनिकन प्रभुले भन्नुभयो। यस कारणले हामीले यो कुरा बुझ्नुपर्छ, परमेश्वरको जन प्रभुका छोराछोरीहरूलाई यदि हामीले ठिक तरिकाले चिन्न सकेनौँ भने हामीले यस्तै प्रकारको कामहरू गर्न सक्छौँ, बोल्न सक्छौँ, यस्तै बोली बोल्न सक्छौँ। तर हामीलाई थाहा छ स्पष्ट रूपमा मत्तीको पुस्तकमा गएर हेर्ने भने मत्ती 12 अध्यायतिर गएर हामीले हेर्दाखेरि त्यहाँनिर के पाउँछौँ भन्दाखेरि मत्ती 12को 36 अनि 37 म तिमीहरूलाई भन्दछु हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ, किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ भनिकन यहाँ लेखिएको छ। प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि 35 पदमा मत्ती 12को 35मा असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक निकाल्छ भनेर भन्नुभयो। आज जे कुराले हामी भरिएका छौँ त्यही कुरा नै हामीबाट बग्न सुरु हुन्छ, अनि त्यही कुरा हामी सिकाउँछौँ, त्यही कुरा हामी गर्छौँ, अनि त्यही कुराको प्रतिफल चाहिँ एक दिन चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ त्यो के हुन्छ? तयारी हुन्छ, किनकि हरेक व्यर्थको बोलीको चाहिँ लेखा दिनुपर्छ भन्ने कुरा मत्ती 12को 36-37मा लेखिएको छ। यस कारणले किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। आज हामीले परमेश्वरको दृष्टिमा यदि त्यो न्यायको दिनमा चाहिँ दोषी ठहरिने तरिकाले हामी बोलेका छौँ, सिकाएका छौँ र हामीले त्यो प्रकारको चाहिँ कलमी बाँधिराखेका छौँ भने आज हामीले विचार गर्नुपर्ने कुराहरू हाम्रो जीवनमा आइपरेको छ। यो समय भनेको हामी तयारी हुने समयहरू हो, यो समय हामी धेरै असल फल फलाउने समयहरू हो, यो समय चाहिँ परमेश्वरको राज्य निर्माणको समयहरू हो मण्डली परिवार। यस कारणले एउटा संसारमा एउटा भनाइ छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेर। प्रभु येशू ख्रीष्टलाई पनि विभिन्न प्रकारको लक्षणहरूलाई प्रभुले चिन्न सकेनन्, तर प्रभुले गुप्तमा यी चेलाहरूको चाहिँ आत्मिक आँखाहरू खोलिदिनु भयो, जसको कारणले यी चेलाहरूले प्रभुलाई चिन्न सके, जान्न सके। यस कारणले त प्रभुले भन्नुभयो लुका 10:23मा धन्य हुन् ती आँखा जसले तिमीहरूले देखेका यी कुराहरू देख्दछन्। आमेन। आज तपाईँले पनि यी चेलाहरूले देखेको कुरा देख्नको निम्ति तपाईँ प्रभुको वचनतर्फ आफ्नो ध्यानलाई लगाउनु पर्ने हुन्छ। वचनको आज्ञाकारितामा सफिसियन्ट भएर जिउनको लागि आवश्यकता छ। जुन उद्देश्यले परमेश्वरले तपाईँलाई बोलाउनु भएको हो नि त्यही उद्देश्यमा तपाईँ निर्माण भएर अनि तपाईँले पनि एक असल कलमी बाँध्ने व्यक्ति तपाईँ हुनुपर्छ, किनकि तपाईँ परमेश्वरको राज्यमा साधारण व्यक्ति होइन, तपाईँ एक महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। जुन तपाईँको जीवनमा परमेश्वरको योजना महान छ र तपाईँलाई परमेश्वरले त्यो जिम्मेवार व्यक्तिको रूपमा खडा गर्नुभएको छ। अनि आज तपाईँ भित्र भएको कुरा चाहिँ परमेश्वरको राज्यमा प्रभुले बगाइराख्नु भएको छ र ती कुराहरूले चाहिँ कस्तो प्रकारको बेनिफिट दिइराखेको छ, कस्तो प्रकारको उपलब्धि हासिल गरिराखेको छ तपाईँबाट बगेको कुराहरूले। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। कैयौँ पटक हामी बोल्ने कुराहरूमा हामी विचार गर्दैनौँ, कैयौँ पटक हामी सोच्ने कुरामा हामीले विचार गर्दैनौँ, अनि हामी बालकहरूले जस्तै सोच्छौँ अनि बालकहरूले जस्तै बोल्छौँ। यस कारणले त प्रभु येशूले भन्नुभयो, के भन्नुभयो यहाँनिर प्रभुले भन्नुभएको कुरालाई ध्यान दिनुहोस्। हे पिता स्वर्ग र पृथ्वीमा का परम प्रभु, म तपाईँमा धन्यवाद चढाउँदछु
किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राखेर बालकहरूलाई प्रकट गर्नुभयो, किनकि पिता तपाईँलाई केही असल लाग्यो भनेको बालकहरूलाई भनेको चाहिँ केही पनि नजाने अबोधहरूलाई प्रभुले प्रकट गर्नुभयो। सक्षम, पर्फेक्ट, अति नै म हुँ भन्ने व्यक्तिहरू जोहरूलाई चाहिँ प्रभुले प्रकट गर्नुभयो, जसले जान्न चाहेका थिए, जसले बुझ्न चाहेका थिए, तर प्रभुले तिनीहरूको दृष्टि र समझशक्तिबाट यी कुरा टाढा राख्नुभयो। तर जसलाई केही पनि थाहा थिएन, अबोध थिए, भलो हृदयका व्यक्तिहरू, जो सोझाहरू, जो चाहिँ हृदय प्रभुमा ढुक्क साथ विश्वास गर्ने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूको बिचमा उहाँले त्यो रहस्यहरू खोलिदिनु भयो। हामी कैयौँ पटक अति नै बाटो पल्टिन्छौँ, म जस्तो कोही छैन भनेर हामी भन्छौँ, म भनेर आफूलाई म बनाउँछौँ। तर प्रभुले त भन्नुभयो, बालकहरूलाई तपाईँले प्रकट गराउनु। परमेश्वरको राज्य कति गुप्त कुरा र गहिरो कुरा चाहिँ ती बालकहरूलाई, अर्थात् ती भला मानिसहरू जो कसैको विरुद्धमा चासो दिँदैनन्, जो चाहिँ परमेश्वरतर्फ एक टक लाएर हेर्ने गर्छन्, त्यस्ताहरूलाई चाहिँ प्रभुले प्रकट गर्नुभयो। आज हामी व्यक्तिगत रूपमा कुनै प्रभुको जनलाई चिन्नुको साटो चाहिँ हामी भन्छौँ, ए व्यक्ति कस्तो होला है, ए व्यक्ति कस्तो होला है, ए उसले त यस्तो भनेको थियो कि त्यस्तै हो कि क्या हो। हामी त्यस्तो कुरा गर्छौँ। हामीलाई थाहा छ परमेश्वरको जन चाहिँ, परमेश्वरको जनले चाहिँ के देखेको छ भन्दाखेरि एउटा कोठाभित्र बसेर कहाँ के भइराखेको छ भन्ने कुरा चाहिँ देखिराखेको घटनाक्रम इजरायलको इतिहासमा हामीले देख्दछौँ। एलिसा अगमवक्ताको जीवनमा हामीले हेर्ने भने त्यो कुराहरू हामीले पाउँछौँ। मण्डली परिवार, कति कुराहरू प्रभुले हामीलाई प्रकट गर्नुहुन्छ, कति कुराहरू प्रभुले हामीलाई देखाउनुहुन्छ। जब हामी उहाँको वचनमा रहन्छौँ भने के भइराखेको छ र के हुनेवाला छ भन्ने कुरा पनि उहाँले देखाउनुहुन्छ। त्यस कारणले हामी परमप्रभुको भयमा, प्रभुको वचनको डरमा हामी जब जिउँछौँ भनेदेखि व्यक्तिगत रूपमा हरेकलाई चिन्ने त्यो आत्मा छुट्याउने वरदान प्रभुले तपाईँ र मलाई दिनुहुन्छ। अनि हुन आउने कुराहरू पनि उहाँले तपाईँ र मलाई देखाउनुहुन्छ र उहाँको योजना पनि उहाँले हामीलाई प्रकटीकरण गरिदिनुहुन्छ। आमेन। मण्डली परिवार, पवित्र आत्माले नै यी सबै कुरालाई प्रकटीकरण गरिदिनुहुन्छ तपाईँको जीवनमा। तपाईँले कुनै व्यक्तिको बारेमा बुझ्नुभन्दा तपाईँलाई बुझाउने व्यक्तिले गलत तरिकाले बुझाइदेला, अथवा सबै व्यक्तिले ठिक तरिकाले सही तरिकाले प्रभुलाई चिन्न सक्छन् भन्ने कुरा होइन। तर यहाँ प्रभुले जसका चाहिँ प्रभुले आफूलाई प्रकट गर्न चाहनुभयो ती व्यक्तिहरूले चाहिँ पितालाई चिन्न सक्छन् भनिकन यहाँ प्रभु यीशुले बताउनु भएको छ। किनभने मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पुत्र को हो भनी पिता बाहेक कसैले जान्दैन, पिता को हुनुहुन्छ भनी पुत्रले बाहेक र पुत्रले उहाँलाई जसका प्रकट गर्ने इच्छा गर्दछ त्यसले बाहेक अरू कसैले जान्दैन भनेर भन्नुभयो। त्यस कारणले गर्दाखेरि हरेक व्यक्तिलाई चाहिँ व्यक्तिगत रूपमा प्रभुले जान्नुहुन्छ र उहाँले बोलाउनुहुन्छ अनि उहाँलाई चिन्नको लागि त्यो अन्तर्दृष्टिलाई आत्मिक आँखाले खोलिदिनुहुन्छ भने अनि प्रभुले नै पिता को हुनुहुन्छ भनिकन उहाँले सिकाउनुहुन्छ, चिनाउनुहुन्छ। अनि आज प्रभु हामीमा रहेर एक अर्कालाई हामीले नदेखे तापनि हामी आत्मिक रूपमा चिन्न सक्छौँ। आमेन। मण्डली परिवार, हामीले मत्तीको 7को 18 गएर हेऱ्यौँ भन्दाखेरि त्यहाँ के भनेको छ भन्दाखेरि असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। त्यस कारणले
मण्डली परिवार हामी आफै पनि कस्तो फल बनेका छौँ यो कुरा हामीले विचार गरौँ। हामीले फलाएको फल चाहिँ कस्तो प्रकारको हो, किनकि असल रुखले खराब फल फलाउन सक्दैन र खराब रुखले असल फल फलाउन सक्दैन। हो भलै हामीले कलमी बाँच्छौँ होला, कलमी बाँधेर आधुनिक कृषि गर्नको लागि हामी तयारी हुन्छौँ होला, तापनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि हामीले बाँधेको कलमीले चाहिँ कस्तो प्रकारको चाहिँ फल दिनेवाला छ भन्ने कुरा चाहिँ त्यो कृषकले जान्न आवश्यकता छ। त्यस कारणले आज हामी परमेश्वरको राज्यका त्यो कृषक हौँ, त्यो जिम्मेवार व्यक्ति हौँ। आज हामीले त्यो कलमी बाँधिराखेको समयलाई हामी विचार गरौँ र आज हामी कस्तो कलमी बाँध्दैछौँ र कस्तो फल फल्नेवाला छ यो कुरालाई विचार गरौँ। यदि हामीले यो कुरालाई अलिकति मात्रै हेलचक्राइ गऱ्यौँ र हामीले दिने शिक्षामा प्रभुको सिद्धान्तमा र ख्रिस्ट आधारित शिक्षा र सिद्धान्तमा हामीले बिब्लिकल बेसको स्ट्यान्डमा रहेर हामीले यदि सिकाएनौँ, हामीले यदि सिकेनौँ भनेदेखि हामीलाई ठुलो धोका हुनेछ, जसको कारणले न त हामी प्रभुको जनलाई चिन्न सक्छौँ, न त हामीले चाहिँ प्रभुको वचनलाई बुझ्न सक्छौँ, न त परमेश्वरको प्रेमलाई बुझ्न सक्छौँ, न त प्रभु येशूलाई नै चिन्न सक्छौँ। त्यस कारणले गर्दा आज हामीले हाम्रो आत्मिक आँखाहरू चाहिँ खोलिनको लागि आवश्यकता छ, किनभने जुन कुराहरू प्रभु येशूले आफ्ना चेलाहरूले देखिराखेको कुराहरू बताउनु भयो। लुकाको पुस्तक 10:23 धन्य हुन् ती आँखा जसले तिमीहरूले देखेका यी कुराहरू देख्दछन्। हामी आज ती चेलाहरूले देखेको ती कुराहरू, त्यो महिमालाई तपाईँले र मैले देख्नुपर्छ। अनि त्यो महिमा चाहिँ तपाईँ र मबाट गुप्तमा रहस्यमा हुनु हुँदैन। आमेन। जब हामीले देख्दछौँ नि सत्य के हो स्पष्ट रूपमा बुझ्छौँ अनि सत्यले मानिसलाई स्वतन्त्र गर्दछ भनिकन वचनमा लेखिएको छ। त्यस कारणले ख्रिस्ट आधारित शिक्षा र सिद्धान्तमा उहाँको सत्यतामा रहेर हामी प्रभुको भरोसामा हामी अगाडि बढौँ। कुनै व्यक्तिले भलै तपाईँलाई सल्लाह दिन सक्छ यस्तो उस्तो भनेर, तर ती कुराभन्दा पनि पवित्र आत्माद्वारा तपाईँले यदि सल्लाहमा पनि भयो भने सबै कुराको सहायता र सुरक्षा, सबै कुराको चाहिँ प्रकटीकरण पवित्र आत्माले तपाईँ अनि मलाई गर्नुहुनेछ। आमेन। आउनुहोस् हामी फेरि पनि लुका 10:23 पढिकन हामी वचनलाई बिट मार्नेछौँ। धन्य हुन् ती आँखा जसले तिमीहरूले देखेका यी कुराहरू देख्दछन्। आमेन। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वोच्चमा विराजमान हुनुहुन्छ परमेश्वर, यो बिहानी म तपाईँलाई धन्यवाद दिन्छु पिता। यो बिहानी तपाईँको आत्माको अभिषेक प्रभु हरेक तपाईँको प्रियहरूको जीवनमा अभिषेक गर्नुहोस् पिता, र हरेक आत्मिक आँखाहरूलाई खोलिदिनुहोस् ताकि जुन 70 चेलाहरूले देखेका त्यो महिमा आज हरेक तपाईँको प्रियहरूले देख्नु पर्दछ पिता। हरेकलाई त्यो तपाईँको रहस्यको कुराहरू तपाईँले प्रकटीकरण गरिदिनुहोस् कि तपाईँ प्रभु येशू ख्रिस्ट को हुनुहुन्छ भन्ने कुरा अझै गहिराईबाट चिन्नलाई तपाईँले सहायता गर्नुहोस् पिता। धन्यवाद छ पिता, अन्योलतामा हराउनबाट, आफैलाई धोका दिनबाट र म अनि मलाई हुनबाट तपाईँले बचाउनुहोस् प्रभु। सारा जीवनको मार्गमा तपाईँ उचालिनुहोस्, तपाईँ सम्मानित हुनुहोस् पिता। तपाईँको उपस्थित र डाइरेक्सन हरेक मण्डललाई दिनुहोस् ताकि तपाईँ हरेक मार्गमा प्रभु महिमित हुनुहोस्, ताकि तपाईँको प्रियहरू तपाईँको डर र भयमा जिउँदै तपाईँको महिमा गर्दै तपाईँको राज्य निर्माणमा अगाडि बढ्न सकुन्। येशू प्रभुको नाममा आमेन। गॉड ब्लेस यू ऑल। म फेथ ग्राउन्ड नेपालबाट